दिन चाहन्छु भने चाहिँ उहाँले यो बाटोलाई चाहिँ हाम्रो तुरुन्त समाधान उहाँले गर्नु भएन भने चाहिँ नगर भित्र चाहिँ हामी उहाँलाई बस्न दिदैनौ। हामी कालो मुसो दलेर उहाँलाई जुत्ताको माला लाएर अथवा पुतला दलेर खाल्डोगुल्डी भइसक्यो, त्यही पनि अहिलेसम्म केही पनि समाधान भएको छैन। अझ अस्ति आएर अलिकति बेसी खाल्डो गर्दै जानु भएको छ, अहिलेसम्म पानीको निकास पनि छैन। यहाँनिर बाढी आउँदाखेरि डुब्नु पर्ने अवस्था छ, यहाँको जनताहरूको लगभग आधी उधी घर नै डुब्ने अवस्थामा छ। त्यही पनि अहिलेसम्म निकास छैन र वाडाबाट पनि नगरबाट पनि हामीलाई कुनै किसिमको सहयोग भएन। धेरैचोटि हामीले यो बाटोको लागि चाहिँ पहल गरेर हामी नगर वडा धेरैचोटि घाइसकेपछि पनि उहाँहरूले विभिन्न आश्वासन दिएर बनाउने अथवा यसमा गिटी छर्ने कुराहरू गर्नुभएको थियो। अनि पछिल्लो क्रममा चाहिँ उहाँहरूले चाहिँ अहिले मिटिङ राख्ने 6 र 3 मिटिङ राखेर यो बाटो निर्माण गर्ने कुरामा चाहिँ उहाँले एउटा बैठक राख्छु भन्नुभएको थियो, जुन चाहिँ उहाँले चाहिँ अहिले फोन गर्दाखेरि चाहिँ तुरुन्त यसको लागि चाहिँ कुनै निष्कर्ष निक्लिँदैन, अहिले तपाईँहरूले जे गर्न सक्नुहुन्छ यो बाटोलाई गर्नुहोस्, हामी अहिले केही गर्न सक्दैनौँ भन्ने खालको जवाफ आएपछि हामी सडकमा उत्रेको हौ।